भनिन्थ्यो प्याज काट्दा आँसु आउँछ, तर अहिले उपभोक्ताहरूको प्याज किन्दै आँसु आउने अवस्था सृजना भएको छ। प्रति किलो 45 रुपियाँमा बिक्री भइरहेको प्याजको मूल्य एकाएक बजारमा 90 रुपियाँभन्दा माथि पुगेपछि सर्वसाधारणहरूको यो अवस्था सृजना भएको हो। बजारमा एक त प्याजको मूल्य बढिरहेको छ, अर्को बजारमा प्याजै पाउन छोडेपछि सर्वसाधारणहरू झनै मारमा परेका छन्। गत बिहिबार प्रतिनिधि सभामा आर्थिक वर्ष 2080-81 को बजेट तथा नीतिमाथि छलफल गर्ने क्रममा नेकपा एमालेका सांसद रघुजी पन्तले पहिले प्याज काट्दा आँसु आउँथ्यो, अब केही समयपछि प्याज किन्दा आँसु आउँछ भन्दै व्यङ्ग्य गरेका थिए। नभन्दै बजारमा प्रति किलो 45 रुपियाँ हारारीमा पाइरहेको प्याजको मूल्य केही दिनमै वात्तै बढेर 120 रुपियाँसम्म पुगेको छ, जसको सिधा असर आम उपभोक्तालाई परेको छ। एक साधा नहुँदै प्याजमा 65 रुपियाँले वृद्धि भएपछि यति बेला उपभोक्ताको भान्सा पनि महँगिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै यसअघि दिँदै गरेको छुट खारेज गर्दै बजेट मार्फत 13% 170 प्रकारका तरकारी तथा फलफुलको आयातमा भन्सार महसुल बढाएसँगै प्याजको मूल्य पनि बढेको हो। भारतबाट तरकारी जन्य वस्तुमा सबैभन्दा धेरै प्याज आयात हुने गरेको छ, तर अहिले कालीमाटी तरकारी तथा फलफुल बजारमा समेत प्याज किन्न पाइँदैन। कालीमाटीका सबै पसलमा प्याजको नामो निशान नै छैन। जेठ 22 गते यता कालीमाटी तरकारी तथा फलफुल विकास समितिले दैनिक राख्ने तरकारी तथा फलफुलको मूल्य सूचीमा प्याज समावेश गरेको छैन। कालीमाटी तरकारी बजारमा प्याज आउने छाडेपछि मूल्य सूचीमा समावेश नगरिएको कालीमाटी तथा फलफुल तरकारी बजार विकास समितिले जनाएको छ। कालीमाटीमा चाहिँ प्याजको अवस्था के कस्तो किसिमको छ भन्ने किसिमको क्वेरिजहरू आइरहेछ, र यो केही दिनदेखि चाहिँ हाम्रो बजारमा प्याज भित्रिएको हामीले पाएका छैनौँ। प्याज नभित्रिएको कारणले गर्दाखेरि बजारमा प्याजको कारोबार शून्य प्राय छ, र कारोबार नहुँदाखेरि चाहिँ हामीले हाम्रो दैनिक मूल्य सूचीमा चाहिँ प्याजको मूल्य समावेश गरेर पब्लिस गर्न सकेका छैनौँ। आम सर्वसाधारणको भान्सा दिनानुदिन महँगो भइरहेको बेला तरकारी तथा फलफुलमा भन्सार शुल्क बढाउने सरकारको प्रावधानले भान्सा झनै महँगो हुँदै गएको छ। यसको प्रत्यक्ष असर उपभोक्तालाई परेको त छ नै, साथै व्यापार व्यवसाय समेत संकुचन हुँदै आएको छ। जेठ 21 गतेबाटै भारतबाट प्याज र आलुको आयात बन्द छ। जबसम्म सरकारले आयातमा 13% भन्सार शुल्क लगाउने निर्णय परिवर्तन गर्दैन, तबसम्म कालीमाटी तरकारी बजारका व्यापारीहरूले भारतबाट आलु र प्याज आयात नगर्ने बताएका छन्। र बजेट भाषणले चाहिँ के गरिदियो भने तपाईँको कुनै पनि उनीहरूले समय टाइम केही नदिएर साउन मसान्तसम्म तपाईँहरू भ्याटमा जानुहोस् भन्ने कुनै जानकारी नदिएकन उहाँले बजेट भाषणको भोलिपल्टबाटै ठाडो लागू गर्नुभयो। अब त्यस कारणले किनभने हामी भ्याटमा जाँदाखेरि हाम्रो भन्सारको एजेन्टबाट आउने एजेन्टले पनि भ्याट तिर्नुपर्ने, हामीले पनि तिर्नुपर्ने गर्दाखेरि धेरै महँगो पर्न जान्छ। धेरै मर्नु पर्न जाँदाखेरि उपभोक्तालाई धेरै मार्ने पर्ने भएको हुनाले हामी चाहिँ किनभने नेपाल सरकारको ठाउँमा व्यापार गरेर बसेको हुनाले अब हामीले जनतालाई मार पर्ने काम चाहिँ नगर्ने भनेर हामीले चाहिँ माल मगाएका छैनौँ। हामीले चाहिँ जनतालाई आलु प्याजमा धेरै मार पर्छ, मर्का पर्छ, दिनदिनै पाक्ने भान्सामा महँगो हुन्छ, त्यस कारणले यो भ्याट चाहिँ हटाउनु पर्छ भन्ने हाम्रो माग हो। नेपालमा बिक्री वितरण हुने प्याज मध्ये 99% प्याज भारतबाट नै आयात हुन्छ। दैनिक 80 टनभन्दा माथि आयात हुने प्याज अहिले आन्तरिक उत्पादनले एक छेउ पनि भ्याउँदैन। बजेट अघि 35-45 रुपियाँ प्रति किलो किनिरहेको प्याज अहिले 120 रुपियाँसम्म पर्न थालेपछि उपभोक्ता आफूहरू मारमा परेको बताउँछन्। धेरै नै अन्तर छ, पहिला चाहिँ अब 35-40 थियो भने अहिले चाहिँ अब 100 अब करस नै भइसक्यो नि त। नेपाल एक परनिर्भर राष्ट्र हो। हाम्रो देशमा बिक्री वितरण हुने अधिकांश तरकारी तथा फलफुलहरू भारतबाट आयात हुन्छ। यस्तो अवस्थामा पूर्व तयारी बिना नै सरकारले तरकारी तथा फलफुलमा 13% भन्सार शुल्क बढाउनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु बराबर हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, कालीमाटी, काठमाडौँ।